जिन्दगी दुई दिनको भन्छन् आउनुहोस् एक दिन नाटक हेरेर बिताऊ सबैमा मेरो नमस्कार म योगेश आज चाहिँ म फरक कुरा गर्दा आइगेको गर छु होइन सो आज चाहिँ म एज एन इन्जिनियरिङ स्टुडेन्ट अब इन्जिनियरिङ भन्दा पनि एज एन स्टुडेन्ट नै भनौँ है नाटक किन हेर्नुपर्छ ना र नाटक किन गर्नुपर्छ भन्ने कुरामा थोरै कुराहरू भन्न गइरहेको छु चाहिँ किन भनिरहेको छु भन्दाखेरि मैले आफैले पनि केही समय अगाडि हाम्रो स्कुल स्कुल सरी हाम्रो कलेजमा पुचो क्याम्पसमा नाटक गरेको थियौँ अनि बौलाकाजीको भूमिकामा म चाहिँ थिएँ बौलाकाजीको सपना नाटक गरेको थिएँ र त्यति बेला बौलाकाजीको नाटक गरिरहँदा होइन अनि मैले के के पाएँ अनि बौलाकाजीको नाटक गरिसक्दा मैले अरूलाई के के दिन सकेँ र अरूले हेर्दाखेरि के के पाएँ भन्ने कुराहरू चाहिँ थोरै भन्छु र अहिले हुन लागेको नाटक एक चियान हुन लागेको छ र एकछििया नाटक चाहिँ किन चाहिँ तपाईँहरूले पर्छ मतलब हेर्नै पर्छ भन्दा पनि हेर्दाखेरि किन राम्रो मतलब एज एन स्टुडेन्ट चाहिँ हेरेको राम्रो भन्ने कुरा हुन्छ नि त सो त्यो चाहिँ किन हेर्नुपर्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्न गइरहेको छु केही समय अघिको कुरा हो होइन प अघिभन्दा अघिल्लो सेमिस्टरतिर हामीले बौलाकाजीको सपना गरेको थियौँ अनि बौलाकाजीको सपना गर्दाखेरि चाहिँ ना? होइन नाटक गर्दाखेरि चाहिँ नाटक भनौँ एक्टिङ भनौँ होइन नाटकहरू गर्दा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा छुट्टै क्यारेक्टरमा डुब्नुपर्छ कि लाइक like, मैले बौला काजीको सपना गरिराख्दाखेरि म बौला काजी भनिराख्दाखेरि होइन सुरुमा म आफैलाई नै आउँदैन थियो सुरुमा म आफैलाई नै आउँदैन थिएँ सुरुमा अनि सुरु सुरुतिर चाहिँ हाँस्नु पर्थ्यो होइन कति बेला हाँस्ने कतिखेर खिचका छोड्ने हुन्छ नि त्यो कुराहरू थाहा नै हुन्थ्यो कि लाइक यति बेला हाँस्नुपर्छ यति बेला यो गर्नु त्यो भनेको चाहिँ एउटा नाटकै जस्तो भएको थियो होइन अनि त्यो नाटक गरिराख्दा पनि त्यतिखेर नाटक चाहिँ कति बेला नाटक जस्तो हुँदैन भन्दाखेरि नाटक चाहिँ यदि तपाईँले नाटक गरिराख्दाखेरि अरूलाई नाटक जस्तो लागेको छैन भने चाहिँ त्यो धेरै राम्रो नाटक भनिन्छ क्या होइन जस्तो भन्ना भन्दाखेरि जस्तै मैले बोलाकाजीको भूमिका गरिराख्दाखेरि मान्छेले अहो यो नै बोलाकाजी हो जस्तो फिल गरेको गा थिएँ पछि चाहिँ ना। होइन पछि नाटक भइसक्दाखेरि अनि त्यतिखेर चाहिँ त्यो एउटा राम्रो नाटक हो भनेर प्रस्तुत पनि भएको थियो होइन सो सुरु सुरुतिर चाहिँ म आफैलाई नै आउँदैन थियो किनकि म आफै पनि त्यो क्यारेक्टरमा डुब्न सकेको थिइनँ होइन तर पछि चाहिँ म आफै त्यो क्यारेक्टरमा डुबिसकेपछि चाहिँ म आफैलाई फिल भएँ कि यो बौला काजी चाहिँ किन त्यो काजीलाई आखिर बौला भनिरहेछन् होइन किन यस्तो भइरहेछ भन्ने कुरा होइन सो त्यति बेला नाटक गर्दाखेरि मलाई छुट्टै फिल भएको थियो होइन नाटक ना हेर्दाखेरि पनि मान्छेहरूले होइन त्यति बेला हाम्रो त्यतिखेर हाम्रो बिरे जुन थियो उसको बा बुवा थिए होइन नाटकमा ना आमाको रोल थिएन हामीले आमाको रोल थपेका थियौँ अनि आमाको रोल गरिराख्दाखेरि जब आमा बिरे मर्दाखेरि आमा रुन्छिन् होइन अनि त्यो आमा रुँदाखेरि त्यो क्यारेक्टरमा डुबेर जुन रचना बहिनीले गरेका थिइन् बाउले बाउको भूमिकामा हाम्रो आकाश भाइले गरेका थिए होइन सबैले आफ्नो आफ्नो क्यारेक्टर गरिरहँदाखेरि होइन दर्शक पनि यति डुबेको थिए होइन त्यो छुट्टै नै हुन्छ कि अनि त्यो किन हेर्नुपर्छ भन्दाखेरि त्यो बिरे मरिरहँदाखेरि होइन एउटा क्यारेक्टर जुन छ त्यो गइसक्दाखेरि अर्को क्यारेक्टरको एफेक्ट कस्तो परेको थियो होइन त्यो हामीले रियल लाइफमा फिल गर्न सक्छौँ कि भनेको तपाईँको के भइरहेछ कस्तो भइरहेछ भन्ने कुराहरू एउटा रियल लाइफमा फिल हुन्छ होइन तपाईँ आफैले एउटा क्यारेक्टर हेरिरहनु भएको छ फिल्म हेरे जस्तै कि तपाईँले आफैले एउटा क्यारेक्टर हेरिरहनु भएको छ तर फिल्ममा अब तपाईँले एउटा कुनै क्यारेक्टर देख्नुभयो भने तपाईँ आफै पनि त्यो क्यारेक्टर बन्नुहुन्छ नि सो नाटकमा त्यही नै हुन्छ कि अहिले त्यसको लागि भनेर हामीले फेरि एकचिया नाटक गर्दैछौँ अब एकछििया नाटकमा तपाईँले नानी थङ्कु भनेर पढ्नु भएको छ होइन डक्टर डक्टर गोदत्ता प्रसाद भनेर पढ्नु भएको छ होइन सो त्यो क्यारेक्टरहरू तपाईँले पढिरहेको क्यारेक्टर एकाएक लाइफ रियल लाइफमा देख्दाखेरि चाहिँ होइन तपाईँले कनेक्ट गर्न सक्दाखेरि चाहिँ होइन आखिर त्यो क्यारेक्टर रियल लाइफमा भएको कस्तो हुन्थ्यो होला त आखिर यो क्यारेक्टरले यदि रियल लाइफमा नै हामीले भेट्न पाएको कस्तो हुन्थ्यो होला त भन्ने कुरा चाहिँ हामीले भर्सक दिन खोजौँ दिन सकौँ भनेर एकजना नाटक गर्न लागेको छौँ एकजना नाटकमा मेरो पनि भूमिका छ म चाहिँ बौलाकाजीकै भूमिकामा एकजना चाहिँजना आउँदैछु अब फेरि यहाँनिर तपाईँहरूलाई लाग्न सक्छ एकजना बौलाकाजी थिएन होइन सो एकजनामा चाहिँ बौलाकाजी थिएन तर म आउँदैछु अब त्यो नै एउटा सरप्राइज प्याकेज भनौँ होइन सो ओभरअलले चाहिँ त्यही नै मैले भन्न खोजेको चाहिँ तपाईँहरूलाई एउटा कुनै क्यारेक्टरमा आफूलाई देख्न चाहनुहुन्छ एउटा कुनै क्यारेक्टरमा आफूलाई बाँच्न चाहनुहुन्छ एउटा फरक क्यारेक्टर जस्तै म योगेश उप बाँचिरहेको छु मैले केही टाइम अगाडि बोलाकाजे पनि बाँच्न पाएँ होइन फेरि पनि बोगुलाजी बाँच्न मौका पाएको छु होइन सो त्यसरी तपाईँहरू आफूलाई एउटा छुट्टै क्यारेक्टर अथवा छुट्टै जीवन जिउन चाहनुहुन्छ भने नाटक गर्ने मान्छेले एउटा होइन धेरै जीवन जिउँछन् भन्छन् नि सो त्यस्तै नै हो होइन सो नाटक गर्दाखेरि चाहिँ तपाईँले धेरै जीवनहरू जिउन सक्नुहुन्छ नाटक हेर्दाखेरि पनि तपाईँले केही समयको लागि त्यो जीवनहरू जिउने मौका पाउनुहुन्छ त्यो अरूमा आफूलाई देख्नुहुन्छ होइन सो so, यो चाहिँ एक चिहान हुन लागेको छ है नाटक भनेर तपाईँहरूलाई एउटा नाटक किन हेर्नुपर्छ र नाटक किन गर्नुपर्छ भन्ने कुरामा प्रस्तुत गर्न खोजेको कुरा खोजे हो होइन सो so, हामीले एक चिहान नाटक चाहिँ शनिबार तेइस गते गर्न लागेको छौँ बिहान र बेलुकाको सिफ्ट छ अनि कोही हेर्न इच्छुक हुनुहुन्छ कोही आफूले पढेको बुझेको क्यारेक्टरहरू फेरि जीवित भएको हेर्न चाहनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ टिक टिकटहरू हामीले बेचिरहेछौँ होइन सो टिकट चाहिँ पहिलाको पालि चाहिँ हाम्रो ओभर आयो त्यो हुन्छ नि धेरै नै भएको थियो र टिकट चाहिँ नपाएपछि हामीले कागजमा नि गरेर दिएको थियौँ र त्यस पछाडि पनि सिट भरिएपछि चाहिँ हामीले बन्दै गरिदिएको थियौँ होइन सो त्यो पालि त्यस्तो नहोस् भने दुई सिफ्ट गरेको सो जो कोहीलाई पनि हेर्न इन्ट्रेस्ट हुनुहुन्छ भने बाहिर गएले पनि पाउँछ जसले पनि पाउँछ पुल्छ क्याम्पसमै हुन लाग्छ लाइब्रेरी हलमा शनिबार तेइस गते दुई सिफ्ट एघार र बाह्र तेह्र पन्ध्र भनेपछि तपाईँको तिन बजीतिर हुन्छ होइन सो कसैलाई हेर्न मन छ र क्यारेक्टरहरू फेरि पनि हेर्न चाहनुहुन्छ भने चाहिँ मलाई मेसेज गर्न सक्नुहुन्छ एज एन स्टुडेन्ट तपाईँहरूले नाटक चाहिँ हेर्नैपर्छ एक चिया हेर्नुहोस् या कुनै अरू हेर्नुहोस् तर थिएटर ड्रामा फिल्म हेर्नुभन्दा थिएटर ड्रामा हेर्नु धेरै राम्रो हुन्छ हामीले पनि कोसिस गरेको छु थिएटर ड्रामाको एउटा भाइप्स दिने होइन सो हेर्न मन गर्नुभएको छ भने हेर्न चाहनुहुन्छ भने एक चिहान हेर्न शनिबार तेइस गति आइदिनु होला पुल्चो क्याम्पसमा जीवनमा एउटा नाटक चाहिँ हेर्नैपर्छ अझ सक्नुहुन्छ भने त जीवनमा एउटा नाटक चाहिँ गर्नैपर्छ म पनि थिएटर ड्रामा अलिक पछि गर्ने सोच बनाइरहेको छु फेरि पनि थिएटर ड्रामा लिएर म पछि आउनेछु अहिलेको लागि चाहिँ यो भिडियोमा यति नै भन्दै म मा बिदा माग्न चाहन्छु धन्यवाद हाम्रो धामी झाँक्री हो धामी झाँक्री कामदै पनि एकचोटि हजुरलाई ड्रामा गर्दा कस्तो लागिरहेछ के गर्न आँट्नु भएको छ हजुर यो होइन डिस्कसन फोक परिरह है हामी चाहिँ यहाँबाट सुरु गरौँ हावार यु डुइङ के भइरहेको तपाईँ नाटकमा के रोल गर्दै हुन्छ नाटकमा के गर्दै हुन्छ नभन्ने हो लास्ट भनेको दिइरहेको छोरा हेपिएको छोरालाई हेपिहाल्नुपर्छ बाक तिमी के हो मैले चाहिँ जहिले पैसा खाने हुन्छ राम्रा भन्दैन यसरी ओए यार त्यो त भएन यार केटीहरू चेउतै हो क्या पुतालीको सासू सासु हो तिमी है त ए हिजोली त जो जो भाइ पत्ता ए हाउ तिमी त भइसक ए होइन बुहारी हो कि तिमी सासु है को म पुतली मेरो सासु तिम्रो बुढाको हो यो होइन

त्यो चाहिँ अघि भेषभेष थियो होइन अहिले म हो अनि यो चाहिँ हाम्रो लाइब्रेरी हल हो जहाँ चाहिँ हामीले ड्रामा हेर्नलाई मान्छे बोलाउँछौँ यहाँ चाहिँ दुई सय भन्दा बढी नै मान्छे अडिन्छ होइन तर हामीले दुई सय मात्रै राख्छौँ खुला खुला गरेर अनि पोहोरको पालि चाहिँ पोल सेमेस्टरमा चाहिँ बब्लाकाजीको सपना गरेको थियौँ त्यति बेला चाहिँ यहाँनिर हुन्छ नि पुरै नै भरिएको थिएँ मान्छे पछाडि टेबलमा पनि बसेर हेरेको थिएँ होइन सो यहाँनिर यो अगाडि स्टेज छ अनि यो स्टेज चाहिँ यस्तो हुँदैन यसलाई चाहिँ हामीले पर्दा लाउँछौँ लाइट लाउँछौँ होइन डेकोरेसन गर्छौँ स्टेज नै त्यो हुन्छ नि घर जस्तै बनाउँछौँ अब नानी थङ्कुको घर बनाउँछौँ डक्टर गोदा प्रसादको हस्पिटल बनाउँछौँ होइन सबै त बनाउँछौँ र हामीले गर्ने भनेको चाहिँ यहाँ हुन्छ अनि जो अहिले चाहिँ अब तयारी चलिरहेछ आज हाम्रो लगभग एक हप्ता बाँकी छ म त अहिले धेरै मागेको छैन एक हप्ता मागी छ होइन अनि त्यसको लागि प्रिपेसन चलिरहेछ यहाँ अब केटाहरू सरसल्लाह गर्दै गरिदिखन यदि रहन होइन अनि यहाँ हाम्रो ससी भाइ छन् होइन ऊ पनि आफ्नो डायलग पढिरह अनि यहाँ आफ्नो तयारी चलिरहेकाको होइन सो तयारी चलिरहेछ नै भनौँ अब बाँकी कुरा एकछिनमा है त